मुलुकमा अहिले बैरीको शासन छ। शासन व्यवस्थाको निर्विकल्प चाहना राष्ट्र संस्थात्मक शासन प्रणाली हो र हामी त्यो शासन प्रणालीको स्थापना गर्न चाहन्छौँ। हिल्टन होटलको मालिक बन्ने इच्छाका निमित्त होइन र हामीले हाम्रो एकता भनेको नक्कली भुटानी बनाएर नेपाललाई तस्करी गरेर छोरो धनी बनाउने महाज्ञ चलाउनका निमित्त होइन। भिजिट भिसाबाट असुल गरेको धनरकम मालिकलाई बुझाउने र आफूले लिनका निमित्त देखाएको पातकताबाट धनधान्य भई जीवन्त हुनका निमित्त होइन। धर्मपत्नीलाई सहकारीको ठगीको बिल्ला लगाउने हामीलाई त्यो इच्छा छैन। हामीलाई बाख्रा चोरेर भतेर लगाउनु पनि छैन, घडी चोरेर समय हेर्ने पनि इच्छा छैन। त्यसकारणले घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त हामीले एकता गरेका होइनौँ। र निवेदन गर्न चाहन्छु, हामी कोशी गण्डकी महाकाली बेचेर सत्तासीन हुने र अर्काको मासु र भात खाएर ढुङ्गा हान्ने इच्छाका निमित्त पनि हामीले एकता गरेका होइनौँ। 60 वर्षमाथि पुगेर गर्लफ्रेन्डलाई श्रीमती बनाएर विदेश घुमाउनका निमित्त पनि हामीले एकता गरेका होइनौँ। र यसै गर्नका निमित्त, यही चोर्नका निमित्त, यही ठग्नका निमित्त र यही तस्करी गर्नका निमित्त हामी प्रजातान्त्रिक समाजवादको आवरणमा आफूलाई अपराधिकता घोषित गर्नका निमित्त एकता गरेका होइनौँ। हामी कहिले पनि गर्न चाहँदैनौँ र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामी प्रतिबद्धता र कसम खान चाहन्छौँ। हामीले यसका निमित्त मात्र होइन, यति ओम्नी र वाइड बडी लुटाउनका निमित्त, गिरीबन्धु चबाउनका निमित्त, भुँडी भ्यागुत्ताको जस्तो बनाएर सर्वहाराको अधिनायकत्वका नाममा सर्वहाराको संहार गर्नका निमित्त हामीले एकता गरेका होइनौँ। जनताको रगतसँग पैसा छाड्ने र रातो टाई लगाएर सर्वहाराको मालिक बन्न र बनाउनका निमित्त हामीले एकता गरेका होइनौँ र राजनीति गरेका होइनौँ। म नेपाली बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रताका साथ निवेदन गर्न चाहन्छु। राष्ट्र संस्थाको पुनर्स्थापना गर्न, आतंकवाद र अपराध तन्त्रको उपप्रधानमन्त्री हुन हामीले एकता गरेका होइनौँ। टोरीवादी भेट्यौँ, टपरीवादी भेट्यौँ र मनोरोगीहरू भेट्यौँ र केही गोबरवादी भेट्यौँ, केही मलमूत्रवादीहरू पनि भेट्यौँ। यस्ता विशेषणयुक्त र विशेषतायुक्त प्राणीहरूलाई पनि भेट्यौँ। एकताको वीरताबाट मात्र यो मुलुकमा राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्न सकिन्छ र इतिहासको जनघात, राष्ट्रघात र आतंकवादबाट यो मुलुकलाई मुक्ति दिलाउन सकिन्छ। श्री त्रिलोकबहादुर चन्दज्यू, नेपाल एकता पार्टीका उपाध्यक्षज्यू, प्रवक्ताज्यू, मेरा अनन्य मित्र धनबहादुर छेत्रीज्यू, उपस्थित पत्रकार साथीहरू, हामी आज इतिहासको एउटा स्वर्णिम अक्षरले लेख्ने दिनमा उपस्थित भएका छौँ। यस दिनका सन्दर्भमा समादरणीय पत्रकार मित्रहरूको मार्फत आदरणीय नेपाली बुवा आमा, दिदीबहिनी, दाजुभाइ र छोराछोरीहरूलाई सबैलाई तत्तद मुताबिकले सम्बोधन गर्न चाहन्छु। हामी इतिहासको जनघात, राष्ट्रघात र आतंकवादलाई पराजित गर्न अत्यन्तै छोटो समयमा एकताको अविरल यात्राबाट वीरता कायम गर्न सकिन्छ भन्ने मान्यताका साथ र त्यो दृष्टिकोणलाई बोकेर 2080 साल 10/11 गते श्री कर्मपद समाजको निर्माण गरेका थियौँ। गठित श्री कर्मपद समाज नेपालको जगमा राजा, जनता र भूमिको अधीनस्थ राष्ट्रियता, विधिको शासन, मानवाधिकारको सम्मान, नागरिक सर्वोच्चताको अधीनस्थ नागरिक तन्त्र, सुख, शान्ति, समृद्धि, सुशासन र विकासको अधीनस्थ
साम्यवादबाट यो मुलुकमा राष्ट्रसत्तात्मक शासन प्रणाली स्थापना गर्न सकिन्छ र त्यो राष्ट्रसत्तात्मक शासन प्रणालीबाट राज्यको पुनः संरचना गरेर मुलुकलाई सौर्य साम्यवादको यात्रामा पदार्पण गर्न सकिन्छ भन्ने मान्यताका साथ 2081 साल 8/2 गते हामीले नेपाल एकता पार्टी गठन गरेका थियौं। अत्यन्तै छोटो समयमा हामीले आफ्नो राजनीतिक यात्राको प्रवाहलाई अगाडि बढाउँदा हामीले साम्राज्यवादी विस्तारवादी र पुँजीपतिका दलालहरू भेट्यौं, केही भोकाहरू भेट्यौं, केही मनोरोगीहरू भेट्यौं, केही भरियाहरू भेट्यौं, केही मौखिक रैथानेहरू भेट्यौं, समग्रतामा टोरीवादी भेट्यौं, टपरीवादी भेट्यौं र मनोरोगीहरू भेट्यौं र केही गोबरवादी भेट्यौं, केही मलमूत्रवादीहरू पनि भेट्यौं। यस्ता विशेषणयुक्त र विशेषतायुक्त प्राणीहरूलाई पनि भेट्यौं र विभिन्न व्यक्तिहरूसँग विभिन्न दृष्टिकोणबाट विभिन्न विचारहरूबाट विभिन्न हरकतहरूबाट छलफल गर्यौं र सुधारका सम्भावनाका निमित्त रूपान्तरण र विकासको अवच्छिन्नताको निरन्तरतामा लागिरह्यौं। भेटिएका मध्ये केही यस्ता व्यक्तित्वहरू भेटिनुभयो जसले स्वाभिमान र स्वाधीनता र इमानदारको साम्राज्यको अधीनस्थमा भौतिक एकबद्धता कायम गर्न तम तयार रहनुभयो। म र समादरणीय मित्र त्रिलोकबहादुर चन्दज्यूको भौतिक भेटघाट बिनाको आत्मगत भेटघाटको मिति 2047 साल 2 जेठ महिनाको 15 गते भएको थियो। व्यक्तिगत व्यवस्था र जीवन विकासको यात्राले हामीलाई अत्यन्तै कोमल मनलाई सुर्खेतदेखि झापासम्म पुर्याएको थियो। विधिको बिम्ब र हामीलाई सधैँका लागि बस्न हिँड्न र बढ्न हुर्कन आजका मितिले हामीलाई बाध्य बनायो। बाध्यता बनाउने आधार हामीले छनौट गरेका छौं। त्यो छनौटको आधार भनेको एकताको वीरता हो। वीरताको आशा नै राष्ट्रसत्तात्मक शासन प्रणाली हो भन्ने हामी निष्कर्षमा पुग्यौं र त्यसकै परिणामत हामीले के निर्णय गर्यौं भने राष्ट्रवादी प्रजातान्त्रिक पार्टी, क्रान्तिकारी र नेपाल एकता पार्टीको एकीकरण गर्ने निष्कर्षमा पुग्यौं र हामीले भन्यौं एकताको वीरताबाट मात्र यो मुलुकमा राष्ट्रसत्तात्मक शासन प्रणाली स्थापना गर्न सकिन्छ र इतिहासको जनघात, राष्ट्रघात र आतंकवादबाट यो मुलुकलाई मुक्ति दिलाउन सकिन्छ भन्ने हामीले निष्कर्षमा पुग्यौं। हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौं। बाबा पशुपतिनाथलाई प्राङ्गणमा राखेर नेपाल र नेपालीलाई छातीमा राखेर मुलुकको अपराधिक पातकताको गणतन्त्रको अन्त्य गरेर पुण्यको पवित्र राष्ट्रसत्तात्मक शासन प्रणाली स्थापना गर्न चाहन्छौं र हामी सम्भव छ भन्ने हामीले प्रतिबद्धता व्यक्त गरेका छौं। हामीलाई यसै सन्दर्भमा म आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र नेपाली बुवा आमालाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। हाम्रो एकता भनेको हिल्टन होटलको मालिक बन्ने इच्छाका निमित्त होइन र हामीले हाम्रो एकता भनेको नक्कली भुटानी बनाएर नेपाललाई तस्करी गरेर छोरो धनी बनाउने महायज्ञ चलाउनका निमित्त होइन। भिजिट भिसाबाट असुल गरेको धन रकम मालिकलाई बुझाउने र आफूले लिनका निमित्त देखाएको पातकताबाट धनधान्य भई जीवन्त हुनका निमित्त होइन। धर्मपत्नीलाई सहकारीको ठगीको बिल्ला लगाउने हामीलाई त्यो इच्छा छैन। हामीलाई बाख्रा चोरेर भतेर लगाउनु पनि छैन। घडी चोरेर समय हेर्ने पनि इच्छा छैन। त्यसकारणले घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त हामीले एकता गरेका होइनौं र निवेदन गर्न चाहन्छु, हामी कोशी, गण्डकी, महाकाली बेचेर सत्तासीन हुने र अर्काको मासु र भात खाएर ढुङ्गा हान्ने इच्छाका निमित्त पनि हामीले एकता गरेका होइनौं। 60 वर्ष माथि पुगेर गर्लफ्रेन्डलाई श्रीमती बनाएर विदेश घुमाउनका निमित्त पनि हामीले एकता गरेका होइनौं र यसै गर्नका निमित्त
यही चोर्नका निमित्त, यही ठग्नका निमित्त र यही तस्करी गर्नका निमित्त हामी प्रजातान्त्रिक समाजवादको आवरणमा आफूलाई अपराधिकता घोषित गर्नका निमित्त एकता गरेका होइनौँ। हामी कहिले पनि गर्न चाहँदैनौँ र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामी प्रतिबद्धता र कसम खान चाहन्छौँ। हामीले यसका निमित्त मात्र होइन, यति ओम्नी र वाइडबडी लुटाउनका निमित्त, गिरीबन्धु चबाउनका निमित्त, भुँडी भ्यागुत्ताको जस्तो बनाएर सर्वहाराको अधिनायकत्वका नाममा सर्वहाराको संहार गर्नका निमित्त हामीले एकता गरेका होइनौँ। जनताको रगतसँग पैसा छाड्ने र रातो टाई लगाएर सर्वहाराको मालिक बन्न र बनाउनका निमित्त हामीले एकता गरेका होइनौँ र राजनीति गरेका होइनौँ। म नेपाली बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रताका साथ निवेदन गर्न चाहन्छु। राज संस्थाको पुनर्स्थापना गर्न, आतंकवाद र अपराध तन्त्रको उपप्रधानमन्त्री हुन हामीले एकता गरेका होइनौँ। सूर्य चुनाव चिन्ह लिएर उम्मेदवार भएर राज संस्था पुनर्स्थापना गर्दछौँ भनेर गीत गाउनका निमित्त हामीले एकता गरेका होइनौँ। गणतन्त्रको शिल्पी बन्दैमा राज संस्था पुनर्स्थापना हुन सक्दैन र गणतन्त्रको भतुवाई गर्दैमा राज संस्था पुनर्स्थापना हुन सक्दैन भन्ने मान्यतामा हामी प्रतिबद्ध रहेको बेहोरा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु। हामीलाई थाहा छ बाछोले 12 खरी बोल्दैन र लेख्दैन। आमाको दुध खाने चेतनाले राज संस्था पुनर्स्थापना हुन सक्दैन भन्ने मान्यतामा हामी प्रतिबद्ध छौँ। यसर्थ आज हामीले भन्यौँ, हामी साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दास, दलाल, भलिया, गोठालोको अधीनस्थ अपराधिक धनयुद्धको गणतन्त्रबाट आज हामी जुन शासित छौँ त्यसको मुक्तिको आधार राष्ट्रसत्तात्मक शासन प्रणाली हो भन्ने जुन हामी बीचको मन्तव्यता छ, आजको एकताको आधार त्यो र भोलिको वीरताको इतिहास बन्नेछ भन्नेमा हामी विश्वस्त रहेका छौँ। पुँजीवादको खेलौनाबाट, कम्युनिस्ट जगबाट मुलुक रूपान्तरण हुन सक्दैन। मार्क्सको भुँडी कस्तो थियो र नेपालका कम्युनिस्टको भुँडी कस्तो छ भनेर हेर्न आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। सार्वजनिक स्वामित्वको अवधारणा बोकेर सर्वहारा लडाकुको घाँस खुवाएर छोरीलाई चप्पल र जुत्ता किन्नका निमित्त र किनिदिनका निमित्त र सर्वहाराको गर्दन रेटेर उठाइएको पैसाबाट घाँटीमा रातो टाई लगाएर समाजवादी शासन व्यवस्था स्थापना हुन्छ भन्नेमा हामीलाई विश्वास छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जीवन जति वर्ष भयो त्यति वर्षमा त्यतिवटा विचार र समूहमा वितरित हुँदै बेचिँदै जाँदै, मञ्च पाएपछि अतिथिको आसन ग्रहण गर्दै मौखिक आदर्शतालाई अपाङ्गीय र नपुंसकीय धरातलबाट व्यक्त गर्दैमा राज संस्था पुनर्स्थापना हुँदैन। अवसरवादी र मनोरगको रजगुणबाट, अधीनस्थ टपरीवाद र टोरीवादबाट पनि मुलुकमा राज संस्था पुनर्स्थापना हुन सक्दैन। त्यस कारणले हामीले एकता गरेका हौँ र यो एकताबाट वीरता कायम गर्न सकिन्छ र त्यो वीरताबाट मुलुकमा राष्ट्रसत्तात्मक शासन प्रणाली स्थापना गर्न सकिन्छ र राष्ट्रसत्तात्मक शासन प्रणालीमा हुने राज्य पुनः संरचनाको अभियानबाट मुलुक सौर्य साम्यवादमा पुग्न सम्भव छ भन्ने मान्यताका साथ एकता गरेका हौँ। हाम्रो एकताको वीरताबाट इतिहासमा नेपाल बहुलिक नेपालको स्थापना गर्ने र स्थापित अधिराज्यको पुनः संरचना मार्फत सौर्य साम्यवादमा हिँड्ने हाम्रो भविष्यको चाहिँ प्रतिबद्धता रहेको बेहोरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र हामी बीच हामीले धेरै मापदण्ड निर्धारण गरेका छौँ र भनेका छौँ। यसका निमित्त हामीले एकता स्थापना गरेका हौँ। हामीले भनेका छौँ पुर्खाको बकस वंशजलाई दिन्छौँ, त्यो वंशज त्यसैले राष्ट्रसत्तात्मक शासन प्रणालीको स्थापना गर्छौँ। सार्वभौम नेपालको सार्वभौम राज्यको स्थापना गर्छौँ। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउँछौँ र मुलुकको शासन गर्ने शासकलाई त्यो कार्यकारिणी अधिकार प्रदान गर्छौँ। त्यसको आधार भनेको नेपाली जनता हुन् र यसलाई हामीले मौलिक नेपालको स्थापना गर्नका निमित्त राष्ट्रियता, नागरिक तन्त्र र साम्यवादको जगबाट
पृथ्वी पद महेन्द्र पद र जङ्ग व्यवस्थापनको राज्य कलाको विधिबाट अधिराज्य स्थापना गरेर पुनः संरक्षित अधिराज्यबाट साम्यवादको स्थापना गर्छौं भन्ने प्रतिबद्धता व्यक्त गरेका छौं। आजको एकता यो हाम्रो एकताको अभियान यो आरम्भ हो र वीरताको प्रारम्भ हो। नेपाली जनतालाई निवेदन गर्न चाहन्छु, आजको एकताको आरम्भ हो र यो एकताको आरम्भ वीरताको प्रारम्भ हो। शक्तिको स्रोत हो र स्रोतको सामर्थ्य पनि हो। एकताको निरन्तरता यो हाम्रो एकताको निरन्तरता। हामी प्रतिज्ञा गर्न चाहन्छौं, मुलुकमा अहिले बैरीको शासन छ। शासन व्यवस्थाको निर्विकल्प चाहना राष्ट्रसत्तात्मक शासन प्रणाली हो र हामी त्यो शासन प्रणालीको स्थापना गर्न चाहन्छौं र निवेदन गर्न चाहन्छु, गणतन्त्रको भणिया बनेर राष्ट्रसत्ताको भतुवाई गरेर राष्ट्रसत्तात्मक शासन प्रणाली स्थापना हुँदैन। त्यस कारणले हामी एकताको वीरताबाट मौलिक नेपालको अधिराज्य स्थापना गर्दछौं भन्ने मान्यताका साथ हामी अघि बढेका छौं र विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु र भन्दछु कि हामीले राज संस्थाका नाममा कलोवादी भूमिकामा रहेका, मनोरगी भूमिकामा रहेका, भतुवाको भूमिकामा रहेका, गोबरवादी भूमिकामा रहेका र पेटेवादी भूमिकामा रहेका आम राजावादीहरूलाई आचरण व्यवहार र हक सुधार गरेर हाम्रो एकताको अभियानमा आह्वान गर्न निवेदन गर्न चाहन्छु र यस आजको यो एकता सभामा मेरा समादरणीय मित्र त्रिलोकबहादुर चन्दलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हाम्रो भौतिक एकता होइन, हामी आत्मगत एकता छौं, निरन्तर रहिरहन्छ, जीवन्तसम्म रहिरहन्छ र व्यक्तिगत रूपमा म उहाँप्रति कृतज्ञ छु र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अब हाम्रो यो नेपाल महान बनाउने यात्रामा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय राष्ट्रवाद, जय जनता।